अब ओभरअल हेर्ने हो भने चाहिँ राम्रो नै भयो होइन अब जसरी हामी टुर्नामेन्टमा अब हामी पिएनजी लगाएर हामी छ गेम खेलेको थियौँ है त्यसमा चार विन गरेको राम्रो नै थियो होइन तर अझै एउटा विन हुनसक्थ्यो युएस र ओमानकोसँग होइन त्यसको लागि अलिकति डिसपोइन्टेड छौँ तर ओभरअल राम्रो नै भयो अब ओपनिङ चाहिँ अब आशिष म फर्स्ट टाइम वान डेमा ओपनिङ गरेर आएको होइन टी ट्वेन्टीमा चाहिँ अस्ति नै गरिसकेको थियौँ होइन अब त्यस्तो केही पनि थिएन एउटा रोल थियो टिममा होइन अब जस्तो हामी दुईटाले एउटा रोल दिएको थियो फ्रेन्डली खेल्ने भनेर होइन अब त्यो चाहिँ अब हामी त्यही गरिरहेको थियौँ अरू त केही थिएन अब इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने भने त्यति सेटिस्फाई चाहिँ छैन होइन जसले सोचेर गएको थियो होइन तर राम्रो नै भयो एभ्री म्याचमा स्टार राम्रो दिउँ होइन टिमको लागि भने सोचेर गएको थियो त्यो एभ्री म्याचमा चाहिँ भएन होइन त्यही भएर अलिकति त्यही छ थोरै डिफ्रेन्ट त हुँदो रहेछ होइन अब हामी फर्स्ट टाइम युएससँग फर्स्ट म्याचमा हामी राति ब्याटिङ गरेको थियौँ थोरै डिफ्रेन्ट थियो होइन तर त्यस्तो भास्ट डिफ्रेन्ट त थिएन होइन तर केटाहरूले चाहिँ एड्रेस चाहिँ गरिहाल्यो सबैले त्यो त थिएन होइन तर अलिअलि भित्र त थियो त त्यस्तो त सोचेको थिएन जस्ट खेल्नु मात्रै छ भन्ने सोचेर बाहिर खेलेको कन्डिसन फर्स्ट टाइम खेलेको थिएँ म पनि होइन अब त्यहाँ कस्तो हुँदो रहेछ अब अरूको टिमहरू कस्तो प्र्याक्टिस गर्दो रहेछ ओमानहरू ओमानमा गएर तिनीहरू के गर्दो रहेछ भने त्यो चाहिँ हेरेर आएको छ होइन अनि अब हाम्रो केटाहरूको पनि प्लान छ होइन कसरी खेल्ने त्यो विकेटहरूमा कसरी खेल्ने भन्ने प्लान छ अब यो अब अहिले चाहिँ अब इपिएल आउँदैछ इपिएल पछि चाहिँ प्लान स्टार्ट गर्ने पर्दैछ अब डेब्यू गर्दा अब जोस राम्रै भयो भनौँ अब होइन हेर्दाखेरि फर्स्ट बलमा त्यो विकेट पाएँ खुसी लाग्यो अब त्यसमा चाहिँ होइन मिहिनेत गरिरहेको थियो वर्क गरिरहेको थियो त्यो अनुसार अलिकति फल पनि पाएँ र अझै पनि अझै राम्रो गर्न सक्थेँ र अझै आउने समयमा चाहिँ अझै राम्रो गर्छु भनेर चाहिँ अगाडि बढिरहेको छ प्लान चाहिँ अहिले चाहिँ हाम्रो अब ट्रेनरसँग कोचसँग होइन कुरा गरेर हाम्रो अब सिनियर दाइहरू टिम क्याप्टन होइन अनि सबैसँग कुरा गरेर चाहिँ अब यो अब चाहिँ आफ्नो प्र्याक्टिसलाई कन्टिन्यू होइन कि सकिन्छ भने चाहिँ म्याचेसहरू कसरी चाहिँ प्रोभाइड हुन्छ कि अब त्यहाँ प्र्याक्टिस हुन्छ कि प्र्याक्टिस म्याचहरू अब त्यसैलाई लिएर चाहिँ अब जे होस् प्लानिङहरू गरिरहेको